हेलो गाइस नमस्ते छ तपाईहरु सबैलाई र यो डे 3 को पार्ट 2 जुन चाहिँ हामी बुढा सुब्बा मन्दिर बाट फर्किंदा खेरि गौमुखे धारा बाट दाजुभाइ मिलेर मुखसुख दुई अनि त्यसपछि गाइस हेर्नुहोस् है धरन ठाउँ चाहिँ यस्तै हो यस्तै छ टाउन चाहिँ यस्तै छ है दोकान देखि लिएर यस्तै छ मेन टाउन र मैले चाहिँ हेयर खोल्दिँदा खेरि यस्तो टाइपको लुक्स आउँदै रहेछ पछि देखि ल बल्ल हामी चाहिँ एकदमै घुमेफिरी गरेर अलिकति नस्ता गर्नको लागि आइसकेको छौ ए नस्ताहरु गरेर चाहिँ फेरि हामी जाने छौ घण्टा घर भन्दै रहेछ त्यसलाई पनि अलिकति एक्सप्लोर गर्ने छौ है तपाईहरुको माजा पनि देखाउने छौ कस्तो छ के छ त्यहाँ देखि तपाईको धरन भन्ने ठाउँ अलिकति मजाको देखिन्छ रे भाइ मजाको देखिन्छ नि रे अस्ति प्रीवियस ब्लग पनि हेर्नु भयो होला नाइट टाइम मा तपाईहरुले अलिकति मते मैले त्यहाँको क्लिप निकालेको थिए अब चाहिँ मज्जाले जाने हो मज्जाले घुम्ने है त त्यसपछि हामी त भोकै थियो है बिहान बिहानै पूजा सुजा गरेर भोक पनि लागिसकेको थियो र मैले चाहिँ थुप्पा खाए र भाइले पनि थुप्पा र दाइले चाहिँ चाउमिन मज्जाले खायो र टेस्ट पनि एकदम बबाले रहेछ दामी रहेछ वन अफ द बेस्ट पाउँदो रहेछ यहाँ चाहिँ त्यही भएर भाइले यहीँ ल्याएको थियो हामीलाई खानुको लागि र यहाँ खाइसाई गरेर चाहिँ हामी फेरि लाग्यो ल गाइस अब चाहिँ हामी निस्किसकेको छौ हाम्रो ब्रेकफास्टहरु पनि भइसकिसक्यो है अब चाहिँ हामी लाग्दैछौ जुन चाहिँ तपाईको यो धरानको मेन घण्टा घर भन्ने त्यहाँ जान लागेको छौ केडाहरु पनि अगाडि छ एकदमै तयारीमा छ है सो गाइस बनिराख्नु होला त्यहाँ पुगेर तपाईहरुलाई अलिकति दृश्य देखाउन चाहन्छु किनकि समय भन्ने कुरा फर्केर आइँदैन जति जे छ मजा गर्नु पर्छ है देख्न सक्नुहुन्छ है धरन क्लब टावर सो अब चाहिँ हामी यहाँबाट पारी जानु पर्ने हुन्छ यहाँ चाहिँ टिकट सिस्टम रहेछ टिकट सिस्टम है 20 रुपीस गरेर टिकट रहेछ सो यहाँबाट चाहिँ हामी भित्र पस्नु पर्ने हुन्छ यहाँ माथि हेर्न सक्नुहुन्छ अब चाहिँ गाइस हामी भित्र पस्न लागेको छौ एकदमै क्लब टावर धरानको हो एकदम भित्रको दृश्य हेर्न सक्नुहुन्छ केडाहरु चढ्दै छ फर्स्ट टाइमको एक्सपीरियन्स धेरै मजा गयो भाइ एकदम भाइले चाहिँ एकदमै मजाले हामीलाई घुमाइदिराछ थ्यांक यू सो मच भाइ है फाइनली हामी माथि आइसकेका छौ गाइस हेर्न सक्नुहुन्छ यहाँ देखि नजारा बगाल नजारा छ गाइस तपाईको चाहिँ है फर्स्ट टाइम नेपालमा आउनु भएको र बुढा सुब्बा घुमेर आउनु भयो अनि अब यहाँ नेरी घण्टा घरमा चढेर तपाईलाई कस्तो लागिरहेको छ मलाई चाहिँ भन्नु पर्दा खेरि है जति जना पनि मेरो भ्युअर्स हुनुहुन्छ सबै जना नमस्ते छ है पहिला भन र मलाई चाहिँ एकदम बबल लाग्यो के बुढा सुब्बा मन्दिरमा गएर दर्शन गरे साथै तपाईहरु पनि नेपाल आउनु भएको भने चाहिँ यो घण्टा घर मिस नगर्नुहोस् सो गाइस चाहिँ हामी चाहिँ घुम्दै छौ मजा गर्दै छौ एकदम इन्जॉय गर्दै छौ हेर्नु कस्तो हुन्छ यहाँ तपाईको त घण्टा घरमा चाहिँ देखिहाल्नु भयो हैन सो गाइज फाइनली हामी चाहिँ घुमिसक्यो यो प्लेस चाहिँ एकदमै एक्सप्लोर भइसकेको छ अब चाहिँ हामी लाग्न पर्छ यहाँ पनि निस्किनु पर्छ यहाँको हल्का दृश्य हेर्न सक्नुहुन्छ है केटाहरु यहीँ छ सबैजना सो अब चाहिँ हामी बसमा लाग्ने अघि टाइममा आएको थियो सो अब चाहिँ बस चढिसक्यो बसमा छ बिराबाड कतिको रमाइलो भयो त एकदम राम्रो भयो एकदम बाबाले उयो भयो इन्जोयमेन्ट पनि सो गाइस एकदम दामी नै भइदियो जति सक्दो अब सोचेको भन्दा बेटर दामी लाग्थ्यो अनएक्सपेक्टेड थियो होइन एभ्रिथिङ सो गाइस फाइनली हामी चाहिँ बसबाट अब उठिसक्यो लाउरे चोक लाग्यो सो बल्ल हामी चाहिँ होइन भाइ मजा आयो एकदम मजा आएको छ अब घुम्दै फिर्दै हामी आफ्नै गाउँ आइपुग्यो फेरि होइन मजा आयो कस्तो लाग्यो तँलाई चाहिँ एकदम दामी जी होस् दामी लाग्यो दामी लाग्यो के नमस्ते भाउजू नमस्ते हाम्रो भाउजू चिटिक्क भएर हिँड्नु भइरहेछ कहाँ जानुभएको भाउजू ल ल हुन्छ है बल्ल हामी चाहिँ आइपुग्यो घुम्दै फिर्दै आफ्नै घरमा गाइस चाहिँ मजाले मोबाइल चलाइदिइराख्नु त्यसपछि हामी घुम्दै फिर्दै घर पनि आइसक्यो र आजको लागि यति नै छ गाइस फेरि भेट्नुपर्छ अर्को ब्लगमा बाई बाई गाइस